नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग अधिकारी छु र आजको यो बसाइमा आज मैले यदि तपाईँको वृषभ लग्नको जन्म कुण्डली छ र तपाईँ माङ्गलिक हुनुहुन्छ यदि भने तपाईँको जीवनकालमा तपाईँलाई कस्तो फल मिल्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। यो सामग्रीलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ जति पनि साथीहरूले यो सामग्री हेर्नुहुन्छ, यो सामग्री हेरिसके पछाडि तपाईँले यदि एकैचोटि यो सामग्रीमा प्रवेश गरेर हेर्नुभएको खण्डमा तपाईँले यो सामग्री नबुझ्न सक्नुहुन्छ। त्यही कारणले मैले चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका सामग्रीहरूलाई क्रमशः हेर्दै आएर मात्रै तपाईँले यो सामग्रीलाई हेर्नुभयो भने तपाईँको लागि बुझ्नको लागि सहयोग हुन्छ भन्ने कुराको चाहिँ आशा लिएको छु। र तपाईँले पक्कै पनि मैले आजभन्दा अगाडि प्रस्तुत गरेका सामग्रीहरूलाई, चिना हेर्ने सरल विधि अन्तर्गतका सामग्रीहरूलाई हेर्नुभएको छ र सोबाट केही न केही चिज बुझ्नुभएको छ र ज्योतिषसँग सम्बन्धित रहेका भ्रमहरूसँग तपाईँ चाहिँ बिस्तारै भ्रमहरूबाट मुक्त हुँदै हुनुहुन्छ होला भन्ने कुराको आशा लिएको छु। र आज चाहिँ सोही श्रृङ्खला अन्तर्गत वृषभ लग्नको कुण्डलीमा माङ्गलिकहरूलाई कस्तो फल मिल्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। मङ्गल ग्रह अत्यन्त महत्त्वपूर्ण ग्रह मानिन्छ। जसरी तपाईँ हाम्रो शरीरमा कोही कुनै रोग लागेको छ भने तपाईँ हामीले ब्लडको चेक गरिन्छ, हस्पिटलमा ब्लडको चेक गरे पछाडि मात्रै तपाईँ हाम्रो रोगको पहिचान हुन्छ नि, त्यसै गरी तपाईँ हाम्रो जन्म कुण्डलीमा मङ्गल ग्रहको स्थितिले कुण्डलीको सबल पक्ष र दुर्बल पक्षलाई पनि दर्शाउने गर्छ। मङ्गल ग्रहकै कारण राजयोगको सिर्जना पनि हुन्छ, कुलदीपक योग, रुचक योग लगायतका अन्य धेरै राजयोगको पनि सिर्जना हुन्छ र मङ्गलकै कारण माङ्गलिक योग पनि बन्छ, माङ्गलिक दोष पनि बन्छ। त्यसो त आउनुहोस्, वृषभ लग्नको जन्मकुण्डलीमा यदि तपाईँ माङ्गलिक हुनुहुन्छ भने तपाईँलाई कस्तो फल मिल्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। हुन त कुनै पनि जन्मकुण्डलीमा चाहिँ 9 ग्रह, 12 राशि, 27 नक्षत्र आदिलाई चाहिँ जोडेर हामीले कुण्डलीको फलादेश गर्नुपर्छ, जुन कुरा तपाईँले राम्रोसँग बुझ्नुभएको छ। तर मैले आजको यो बसाइमा चाहिँ जन्मकुण्डलीमा अन्य यी कुनै पनि ग्रहहरूलाई नदेखाइकन, सम्झिनुहोस् अन्य यी कुनै पनि ग्रहहरू छैनन्, मात्र मैले मङ्गलको बारेमा जानकारी दिँदैछु यो कुण्डलीमा। र तपाईँले चाहिँ यो सामग्री हेरिरहँदाखेरि चाहिँ मैले यहाँनिर देखाएको एरोलाई पनि ध्यानमा राख्नुभयो यदि भने तपाईँको लागि बुझ्नको लागि अत्यन्तै सजिलो हुने हुन्छ। त्यसो त तपाईँलाई अगाडिको सामग्रीबाट तपाईँले जानिसक्नु भएको छ कस्तो स्थितिमा कुनै पनि जातक माङ्गलिक हुन्छ। त यदि जो कसैको पनि जन्मकुण्डलीमा लग्नमा मङ्गल छ, चतुर्थमा मङ्गल छ, सप्तममा मङ्गल छ, अष्टममा मङ्गल छ र बाह्रौँ भावमा मङ्गल छ यदि भने जातक माङ्गलिक हुन्छ। यदि जातक माङ्गलिक छ भने तपाईँको कुण्डलीमा यी स्थानमा मङ्गल बस्ने बित्तिकै तपाईँ माङ्गलिक त हुनुभयो, तर मङ्गल दोषको परिहार पनि हुन्छ। यदि परिहार भएको छ भने माङ्गलिक भएर टेन्सन लिनु परेन, तपाईँलाई माङ्गलिक दोषको, माङ्गलिक योगको, माङ्गलिक दोषको कुनै पनि दोष लाग्दैन। तर परिहार भएको छैन यदि भने चाहिँ तपाईँको लागि माङ्गलिक योग खतरा साबित पनि हुनसक्छ तपाईँको कुण्डलीको स्थिति अनुसार। तर मैले यहाँनिर चाहिँ कुन सन्दर्भमा यो सामग्री प्रस्तुत गर्दैछु भन्दा, तपाईँको कुण्डलीमा माङ्गलिक योग छ, तपाईँको कुण्डलीमा माङ्गलिक योगको कुनै पनि परिहार छैन, परिहार भएको छैन र यस्तो स्थितिमा चाहिँ तपाईँलाई कस्तो फल मिल्छ भन्ने सन्दर्भमा सामान्य जानकारी दिँदैछु। र मैले चाहिँ मङ्गललाई मात्रै फोकस गरेर गर्दैछु फलादेशका लागि। मैले अगाडि पनि भने 9 ग्रह, 27 नक्षत्र, 12 राशि, दशा महादशा के चलिराखेको छ सो कुरालाई जोडेर फलादेश गर्नुपर्छ, जुन कुरा तपाईँलाई पनि थाहा छ। र मैले आजको यो बसाइमा चाहिँ अब विषय प्रवेश गर्न चाहन्छु। यो जन्मकुण्डलीमा अर्थात् तपाईँ वृषभ लग्नको हुनुहुन्छ भने वृषभ लग्नमा चाहिँ मङ्गल ग्रह सप्तमेश पनि हुन्छन्, व्यायेश पनि हुन्छन्। सप्तमेश तथा व्यायेश मङ्गल लग्नमा बस्दाखेरि कस्तो फल दिन्छ त? जस्तो शुक्र दानव ग्रह हुन् अनि मङ्गल देव ग्रह हुन्, यिनीहरू एकअर्कामा शत्रु त हुन्नै, शत्रु भए तापनि यिनीहरूको नैसर्गिक गुण धर्म त शत्रु भए तापनि शुक्र र मङ्गलबीच एक किसिमको तादम्यता बस्छ। कसरी बस्छ त भन्दा, शुक्र यौन भोग विलास प्रेम मनोरञ्जन आदिको कारक, मङ्गल शारीरिक ऊर्जाको कारक, सन्तान उत्पादन प्रक्रियाका लागि पनि सहवासको जरुरी पर्छ। जुन सहवासकै कार्यमा व्यक्ति सहभागी हुनका लागि पनि व्यक्तिमा शारीरिक ऊर्जाको जरुरी पर्छ र काम वासनाको जरुरी पर्छ। काम वासना भएन
शारीरिक ऊर्जा भयो, त्यो पनि काम भएन। शारीरिक ऊर्जा भयो र वासना भएन भने पनि त्यो स्थिति पनि काम लागेन। त्यही कारणले गर्दाखेरि यिनीहरूबीच अर्थात् शुक्र र मङ्गलबीच एक किसिमको तादम्यता बस्ने भएकाले जब वृषभ लग्नको कुण्डलीमा लग्नमा चाहिँ मङ्गल ग्रह बस्छ, त्यति बेला चाहिँ जातकको जीवनकालमा कस्तो फल मिल्छ भन्दा, मङ्गल ग्रह परिश्रम, पराक्रम, साहस, हिम्मत, आँट, साहस आदिको कारक, शारीरिक ऊर्जाको कारक। जब मङ्गल चाहिँ वृषभ लग्नको कुण्डलीमा लग्नमा बस्छ नि, जातकमा हिम्मत, आँट, साहस अधिक चाहिँ जरुर हुन्छ। र लग्नमा बसेको मङ्गलले मङ्गलले चाहिँ चतुर्थ दृष्टिले 1, 2, 3, 4 सुखभावमा देख्छ, आफ्नो चाहिँ मित्र राशिमा देख्छ। मित्र राशिमा देखिसके पछाडि घर, जग्गा, गाडी, भवन, भूमि, वाहन अर्थात् भौतिक धन सम्पत्तिको मामलामा, भौतिक सुखको मामलामा तपाईँलाई श्रेष्ठ सफलता दिन्छ। तर यो स्थितिमा यदि सूर्य ग्रहसँग तात्कालिक मैत्रीमा छैन यदि भने चाहिँ आमासँगको सम्बन्धलाई चाहिँ समस्यामा पारिदिन्छ, आमाको स्वास्थ्यलाई चाहिँ खराब बनाइदिन्छ। तर तात्कालिक मैत्रीमा छ यदि भने चाहिँ यो स्थिति खराब चाहिँ मान्न सकिँदैन। तपाईँको लागि सम्पूर्ण भौतिक सुख सुविधा जरुर दिन्छ, तर तपाईँको मनको शान्तिको चाहिँ हानि गरिदिन्छ। त्यसै गरी लग्नमा बसेको मङ्गलले सप्तम दृष्टिले चाहिँ सप्तम भावमा देख्छ, आफ्नै राशिमा देख्छ। जब आफ्नै राशिमा देख्छ भने दाम्पत्य जीवन सुखद रहन्छ, व्यापार व्यवसायको लागि अत्यन्त श्रेष्ठ रहन्छ, तपाईँको लागि यो स्थिति लाभप्रद रहन्छ। यदि यहाँनिर चाहिँ खराब ग्रहको प्रभाव छैन, राहु केतु शनि जस्ता चाहिँ क्रूर तथा पापी ग्रहको चाहिँ सम्बन्ध छैन यहाँनिर शुभ ग्रहले पनि देख्छ भने चाहिँ अत्यन्त श्रेष्ठ फल मिल्छ, दाम्पत्य जीवन सुखद हिसाबले व्यतीत हुन्छ। यदि तपाईँको चाहिँ वृषभ लग्नको जन्मकुण्डलीमा लग्नमा चाहिँ मङ्गल ग्रह छ र अष्टम भावमा चाहिँ उसले चाहिँ आफ्नो चाहिँ पूर्ण दृष्टिले चाहिँ देखेको खण्डमा चाहिँ कस्तो फल मिल्छ त भन्दा, यस्तो स्थितिमा चाहिँ तपाईँलाई यहाँनिर देख्न त मित्र राशिमै देख्छ। मित्र राशिमा देखे तापनि तत्कालिक मैत्रीमा, तत्कालिक मित्रतामा यदि गुरुसँग सम्बन्ध राम्रो छैन भने, शत्रुता छ यदि भने चाहिँ ससुरालीसँगको सम्बन्ध चाहिँ खराब गरिदिन्छ। जब मङ्गलको अष्टम दृष्टि यहाँनिर पर्छ नि, त्यति बेला चाहिँ यसले के गर्छ, आयुको चाहिँ अलिकता हानि गरिदिन्छ, चोटपटक तथा दुर्घटनाको योग चाहिँ बन्छ, तर मृत्यु नै गराउने स्थिति चाहिँ बन्दैन, तर ससाना चोटपटक दुर्घटना आदि चाहिँ भइराख्ने हुन्छ। त्यसै गरी तपाईँ वृषभ लग्नको हुनुहुन्छ र तपाईँको जन्मकुण्डलीमा चतुर्थ भावमा मङ्गल बसेको छ, यदि भने चाहिँ मित्र राशिमा गएर बसेको छ, होइन, मित्र राशिमा बसेको मङ्गल जो सप्तमेश पनि हो र व्यायेश पनि हो, मित्र राशिमा गई बसेको छ, यस्तो स्थितिमा चाहिँ के हुन्छ भन्दा, तपाईँलाई घर, जग्गा, गाडी, भवन, भूमि, वाहन जुन तपाईँले पैसाद्वारा खरिद गरेर पाउन सक्ने, पैसाद्वारा प्राप्त गर्ने सुख सुविधा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। व्यापारिक क्षेत्रमा तपाईँलाई सफलता पनि दिन्छ, चाहे तपाईँले स्वदेशमा व्यापार गर्नुहोस् चाहे विदेशमा। यस्तो स्थितिमा अधिकांशले स्वदेशमा नभइकन विदेशमा व्यापार गरेको उदाहरणहरू धेरै भेटिन्छ। कयौँ कुण्डलीहरू अध्ययन गर्दा प्राय विदेशमा चाहिँ व्यापार गरेको अथवा विदेशी वस्तुहरूको व्यापार गरेको भेटिन्छ। र यस्तो स्थितिमा चाहिँ अझ तपाईँको यो सूर्यसँग चाहिँ तात्कालिक मित्रतामा पनि छ यदि भने त अत्यन्त श्रेष्ठ स्थिति भयो। तात्कालिक मित्रतामा छैन यदि भने चाहिँ घर परिवारभित्र चाहिँ अशान्तिको स्थिति चाहिँ बन्छ, त्यो अशान्तिको स्थिति तपाईँको कारणले सिर्जना हुन्छ, तपाईँ चाहिँ चिडचिडी स्वभाव, तपाईँ क्रोधी स्वभावको भएको कारणले। त्यही कारणले गर्दा आफ्नो रिस एवं क्रोधलाई चाहिँ नियन्त्रण गर्न सक्नुभयो यदि भने चाहिँ तपाईँको लागि विशेष शुभ रहन्छ। 1, 2, 3, 4 चतुर्थ दृष्टिले चाहिँ सप्तम स्थानमा देख्छ, सप्तम स्थानमा आफ्नै राशिमा देख्छ, आफ्नै राशिमा देखिसकेपछि दाम्पत्य जीवन सुखद रहन्छ, व्यापारको लागि स्थिति विशेष शुभ रहन्छ, पार्टनरसिपका लागि शुभ रहन्छ, जुन स्थिति तपाईँको लागि लाभप्रद रह्यो। अनि सप्तम दृष्टिले चाहिँ तपाईँको कार्यक्षेत्रमा देख्छ, दशम स्थानमा देख्छ, यहाँनिर चाहिँ शत्रु राशिमा, शत्रु दृष्टि पऱ्यो, शत्रु चाहिँ राशिमा देख्छ। यदि तत्कालिक मैत्रीमा शनिसँग मित्र अवस्थामा छ यदि भने कार्यक्षेत्रमा अत्यन्त श्रेष्ठ सफलता दिन्छ, कार्यक्षेत्रमा उन्नति र प्रगति गराउँछ, व्यापार व्यवसायको क्षेत्रमा पनि उन्नति र प्रगति हुन्छ, सामाजिक मान सम्मान चाहिँ बहुत अधिक मिल्ने हुन्छ। यदि तत्कालिक मित्रतामा शत्रु अवस्थामा छ यदि भने चाहिँ पितासँगको सम्बन्ध खराब गरिदिने तथा पितालाई चाहिँ हानि पुर्याउने स्थिति सिर्जना हुन्छ। र यदि तपाईँको जन्मकुण्डली वृषभ लग्नको छ, चतुर्थ स्थानमा मङ्गल छ,
भने त यसले अष्टम दृष्टिले त एकादश स्थानमा देख्छ, एकादश स्थानमा जब मङ्गलको दृष्टि पर्छ नि, यो स्थिति आय आम्दानीको लागि अत्यन्त श्रेष्ठ मानिन्छ। तपाईँले आफ्नो जीवनकालमा अत्यन्त श्रेष्ठ कोटिको आय आम्दानी गर्न सक्नुहुन्छ, मङ्गलले यहाँनिर तपाईँलाई आय आम्दानीको लागि सहयोग गर्छ। यदि तपाईँ वृषभ लग्नको हुनुहुन्छ र तपाईँको चाहिँ सप्तम माङ्गलिक हुनुहुन्छ, अर्थात् सप्तम स्थानमा मङ्गल ग्रह बसेको छ यदि भने चाहिँ तपाईँको दाम्पत्य जीवन सुखद नै रहन्छ। सामान्यत तपाईँको तपाईँमा रिस तथा क्रोध आवेग बढी हुन्छ, त्यो कारणले गर्दा सामान्य जीवन साथीसँग ठाकठुक त पर्छ नै, तर दुर्घटनाको स्थिति, डिभोर्सको स्थिति चाहिँ सिर्जना हुँदैन। व्यापार व्यवसायको लागि अत्यन्त श्रेष्ठ स्थिति हुन्छ, किनकि यहाँनिर स्वराशिष्ट मङ्गल हुन्छ। स्वराशिष्ट मङ्गल भएपछि रुचक नामको पञ्च महापुरुष योग बन्छ। यस्तो योगमा जन्मिएको जातक चाहिँ आफ्नो जीवनकालमा अत्यन्त गरिब परिवारमा जन्मिएको भए तापनि आफ्नो जीवनकालमा सम्पूर्ण भौतिक सुख सुविधाको प्राप्त गर्ने हुन्छ, अत्यन्त उच्च कोटिको सफलता प्राप्त गर्ने हुन्छ, धन यश प्रसिद्धि सम्पूर्ण चिजको प्राप्त गर्छ। अब सप्तम स्थानमा बसेको मङ्गलले एक दुई तिन चार चतुर्थ दृष्टिले दशम स्थानमा देख्छ, कार्यस्थानमा देख्छ, कार्यक्षेत्रमा देख्छ, तर शत्रु राशिमा देख्छ। शत्रु राशिमा देखे तापनि यदि शनिसँग तत्कालिक मित्रतामा छ भने कार्यक्षेत्रमा उन्नति प्रगति दिन्छ, मान सम्मानको वृद्धि गर्छ, पेसा व्यवसायले चाहिँ श्रेष्ठ बनाउन तपाईँको लागि सहयोग गर्छ। तर तात्कालिक मित्रतामा शत्रु अवस्थामा छ यदि भने पिताको लागि चाहिँ हानि गर्छ, पितासँगको सम्बन्धलाई खराब गरिदिन्छ। जब तपाईँ आफ्नो खुट्टामा उभिनुहुन्छ त्यस पछाडिको पितासँगको सम्बन्ध खराब हुन्छ। कार्यक्षेत्रमा बोससँग चाहिँ तपाईँलाई ल्याङल्याङ पर्ने, लफडा पर्ने हुन्छ। यदि तपाईँ चाहिँ वृषभ लग्नको हुनुहुन्छ, सप्तम स्थानको माङ्गलिक हुनुहुन्छ, सप्तम माङ्गलिक हुनुहुन्छ भने यहाँबाट चाहिँ पूर्ण सप्तम दृष्टिले चाहिँ लग्नमा देख्छ। लग्नमा देखिसकेपछि जातकमा हिम्मत तथा साहस चाहिँ अधिक हुन्छ, जातक क्रोधी स्वभावको हुन्छ, टाउकोमा चोटपटकको खतरा बन्छ। यदि शुक्रसँग तात्कालिक रूपमा चाहिँ मित्र अवस्थामा छ भने त केही भएन, अत्यन्त राम्रो चाहिँ फल दिन्छ, श्रेष्ठ स्थिति रहन्छ। जातकमा हिम्मत साहसको चाहिँ वृद्धि गर्छ, जातक चाहिँ एकदम कार्यका प्रति उत्साही रहन्छ, कुनै पनि कार्यमा प्रयत्न शक्ति चाहिँ बहुत अधिक हुन्छ। यदि शत्रु अवस्थामा छ यदि भने चाहिँ यति बेला चाहिँ मङ्गलले चाहिँ स्वास्थ्यको लागि चाहिँ हानि गरिदिन्छ, किनकि यो वृषभ लग्नको कुण्डलीमा चाहिँ मङ्गल ब्यायस पनि हुन्छन् र ब्यायस भई लग्नमा पनि बस्छ, र त्यति बेला मुख्यतः माइग्रेनको समस्या, टाउको दुख्ने समस्या, अत्यन्त कडा टाउको दुखाएको समस्या रहन्छ। अन्य खराब ग्रहको प्रभाव पनि छ र नक्षत्रगत हिसाबले खराब छ यदि भने चाहिँ जुन मेन्टल्ली चाहिँ प्रब्लमको चाहिँ स्थिति पनि बन्न सक्छ, त्यो चाहिँ विशेष तरिकाले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको वृषभ लग्नको कुण्डली छ, वृषभ लग्नको कुण्डली छ तपाईँको र सप्तम स्थानमा मङ्गल छ यदि भने चाहिँ यहाँनिर चाहिँ के हुन्छ त भन्दा, यहाँनिर चाहिँ तपाईँको अष्टम दृष्टि परिवार तथा कुटुम्बको स्थानमा द्वितीय स्थानमा पर्छ। परिवार तथा कुटुम्बसँगको सम्बन्धलाई चाहिँ खराब गरिदिने हुन्छ, किनकि यहाँनिर चाहिँ शत्रु राशिमा देख्छ, मङ्गलले शत्रु राशिमा देख्छ। र यदि तात्कालिक मैत्रीमा पनि शत्रु अवस्थामा छ भने चाहिँ परिवार तथा कुटुम्बसँगको सम्बन्ध खराब हुन्छ, सम्बन्धलाई बिगारिदिन्छ। पैतृक धन सम्पत्तिमा पनि यसले हानि नोक्सानीको चाहिँ सामना गर्नुपर्ने चाहिँ बनाइदिन्छ, तपाईँको बाँडी चाहिँ रुखो र कठोर बनाइदिन्छ, फलत तपाईँको परिवार तथा कुटुम्बसँगको सम्बन्ध बिग्रिन्छ। र तपाईँको जब जीवनसाथी आउँछ त्यसपछि बिग्रिन्छ। तपाईँ अविवाहित हुनुहुन्छ एकदम राम्रो छ, तपाईँ विवाहित हुनुहुन्छ जब तपाईँले बिहे गर्नुहुन्छ, जीवनसाथीको साथ पाउनुहुन्छ, त्यस पछाडि परिवार तथा कुटुम्बसँगको सम्बन्ध बिग्रिन्छ। यदि तपाईँ वृषभ लग्नको हुनुहुन्छ र तपाईँको जन्मकुण्डलीमा यहाँनिर अष्टम स्थानमा मङ्गल छ यदि भने चाहिँ तपाईँलाई कस्तो फल मिल्छ त, यहाँनिर तपाईँले हेर्नुहोस्, जस्तो जब वृषभ लग्नको कुण्डलीमा अष्टम स्थानमा मङ्गल ग्रह बस्छ नि, मित्र राशिमा त बस्यो, मित्र राशिमा बसेको छ, त्यही कारणले गर्दाखेरि चाहिँ यो स्थिति केही हदसम्म सुखद नै रहन्छ। के का लागि सुखद रहन्छ त, तपाईँको तपाईँको ससुरालीसँगको सम्बन्धको लागि सुखदै रहन्छ। कुन अर्थमा त, यदि गुरुसँग चाहिँ तत्कालिक मित्रतामा छ यदि भने ससुरालीसँगको सम्बन्ध सुखद रहन्छ, तपाईँलाई गुप्त ज्ञानका प्रति अभिरुचि जोगाइदिने हुन्छ, र तपाईँलाई चाहिँ मेडिकल फिल्डमा गई सर्जनको रूपमा कार्य गर्नको लागि तपाईँलाई सहयोग गर्ने हुन्छ। तर सप्तमेश जब अष्टम स्थानमा गएर बस्छ, दाम्पत्य जीवनको सुखमा हानि गर्छ, जीवनसाथीलाई रोगी बनाइदिन्छ, तपाईँको जीवनसाथी दीर्घरोगी हुन्छ। व्यापारमा सफलता त दिन्छ, व्यापारबाट धन त आर्जन त गर्न सक्नुहुन्छ, तर तपाईँले पार्टनरसिपमा काम गर्नु हुँदैन। पार्टनरसिपमा काम गर्नुभयो यदि भने तपाईँलाई यो पेसा व्यवसाय फाप्दैन। र यहाँनिर फेरि विपरीत राजयोग पनि बन्छ। विपरीत राजयोग किन कसरी बन्छ त, सप्तमेश पनि हो मङ्गल र द्वादशेश पनि हो,
द्वादश स्थान चाहिँ अब तपाईँको कुण्डलीमा अष्टममा बस्दा विपरीत राजयोग बन्छ। यो स्थितिले के दर्शाउँछ त भन्दा, विपरीत राजयोग धनका लागि चाहिँ श्रेष्ठ मानिन्छ। तपाईँले आफ्नो जीवनकालमा छोटो समयमा आर्जन गरेको धनद्वारा आफ्नो जीवनमा चाहिँ तपाईँले आफ्नो जीवनलाई चाहिँ सेटल गर्न सक्नुहुन्छ। अष्टम स्थानमा बसेको मङ्गलले चतुर्थ दृष्टिले एक दुई तिन चार आय भावमा देख्छ। आय आम्दानीको लागि अत्यन्त श्रेष्ठ, तपाईँलाई आय आम्दानीमा लाभ दिन्छ। तर यहाँनिर गुरुसँग तात्कालिक मित्रतामा पनि छ भने ठुलो दाजु तथा दिदीसँगको सम्बन्ध सुमधुर रहन्छ, अन्यथा ठुलो दाजु तथा दिदीसँगको सम्बन्ध चाहिँ खराब बनाइदिन्छ, आय आम्दानीको लागि चाहिँ श्रेष्ठ रहने हुन्छ। अब तपाईँको तपाईँ चाहिँ वृषभ लग्नको कुण्डली छ तपाईँको, अष्टम माङ्गलिक हुनुहुन्छ भने सप्तम दृष्टिले त यहाँनिर द्वितीय स्थानमा देख्छ, परिवार तथा कुटुम्बको चाहिँ स्थानमा देख्छ, यहाँनिर शत्रु राशिमा देख्छ। त्यही कारणले गर्दा परिवार तथा कुटुम्बसँगको सम्बन्धलाई चाहिँ यसले खराब गरिदिन्छ। यदि बुधसँग तात्कालिक मित्रतामा पनि शत्रु अवस्थामा छ भने त तपाईँको परिवार तथा कुटुम्बसँगको सम्बन्ध खराब हुन्छ, तपाईँको आफ्नै कारणले खराब हुन्छ, र तपाईँको पैतृक धन सम्पत्तिमा पनि हानि गर्छ। मुख्यतः तपाईँको बोली खराब हुन्छ, बोली रुखो प्रकृतिको हुन्छ, र रुखो प्रकृतिको बोलीकै कारण तपाईँको दाम्पत्य जीवनको सुख त हानि गर्यो, पारिवारिक सम्बन्ध परिवार तथा कुटुम्बसँगको सम्बन्धलाई पनि खराब गरिदिन्छ। यसको अर्थ तपाईँ जुन घरमा जन्मिनु भएको छ नि त्यो घर परिवारका नाता सम्बन्धीहरूसँगको सम्बन्ध खराब गर्छ। र अष्टम दृष्टिले तृतीय स्थानमा देख्छ, अष्टम दृष्टिले तृतीय स्थानमा जब देख्छ तपाईँमा हिम्मत आँट तथा साहसको त वृद्धि गरिदिनुपर्ने, तर यहाँनिर मङ्गल ग्रह नीच दृष्टिले देख्ने भएकाले भाइ बहिनीसँगको सम्बन्धलाई खराब गरिदिन्छ। साहस त तपाईँलाई वृद्धि गर्छ, तर कस्तो ठाउँमा साहस वृद्धि गर्छ, नचाहिने ठाउँमा तपाईँ आफ्नो साहसको प्रदर्शन गर्ने हुनुहुन्छ। यस्तो स्थितिमा चाहिँ तपाईँले विशेष सावधानी अप्नाउनु पर्ने हुन्छ। जुन ठाउँमा साहस नदेखाउनु पर्ने हुन्छ नि, जुन ठाउँमा झुक्नु पर्ने हुन्छ, त्यस्तो ठाउँमा व्यक्तिले साहसको प्रदर्शन गर्छ यस्तो स्थितिमा, र व्यक्तिले आफ्नै कारणले घाटा उठाउँछ। यस्तो स्थितिमा चाहिँ साहसको प्रदर्शन गर्नबाट जोगिनुपर्छ। यदि तपाईँ वृषभ लग्नको कुण्डली छ तपाईँको, र तपाईँको जन्म कुण्डलीमा बाह्रौँ भावमा चाहिँ मङ्गल ग्रह बसेको छ यदि भने चाहिँ तपाईँलाई कस्तो फल दिन्छ त, यस्तो स्थितिमा स्वराशिष्ट मङ्गल हुन्छ बाह्रौँ भावमा। जब बाह्रौँ भावमा स्वराशिष्ट मङ्गल छ नि, यति बेला तपाईँलाई चाहिँ विदेशमा रहिबसी कार्य गर्नको लागि तपाईँको लागि श्रेष्ठ फल दिन्छ। र बाह्रौँ स्थान चाहिँ सैया सुखको स्थान पनि हो, सैया सुख त यसले दिन्छ नै, यति बेला स्वराशिष्ट मङ्गल छ भन्दा सैया सुख त दिन्छ, तर तपाईँलाई निन्द्रा कम लाग्छ, निन्द्रा चाहिँ अलिक कम लाग्ने हुन्छ। र सैया जब तपाईँ खाटमा प्रवेश गर्नुहुन्छ नि, तपाईँ ओछ्यानमा चाहिँ बढी रिसाउने, आफ्नो जीवनसाथीसँग चाहिँ तपाईँले रिस व्यक्त गर्ने, सुत्ने बेलामा ओछ्यानमा चाहिँ तपाईँले रिस देखाउने प्रकृतिको तपाईँलाई बनाइदिन्छ, त्यो चाहिँ तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। तर जीवनसाथीको स्वास्थ्यलाई चाहिँ यसले खराब गरिदिन्छ। र यदि तपाईँ यस्तो स्थितिमा व्यक्तिले विवाह विदेशमा गर्नको लागि सपोर्ट गर्छ, विदेशमा विवाह गर्ने हुन्छ, अथवा विवाह गरिसके पछाडि व्यक्तिले विदेश यात्रा गर्छ, यदि स्वदेशमै बस्यो यदि व्यक्ति भने पनि यिनीहरूको लोग्ने स्वास्नी परपर बस्छन्। यिनीहरूले चाहिँ अत्यन्त कम समय मात्रै लोग्ने स्वास्नी सँगै बस्छन्। कुन अर्थमा त हुनसक्छ, तपाईँ जागिरमा हुनुहुन्छ, तपाईँको स्वास्नी पूर्व अथवा तपाईँको श्रीमती पूर्व तपाईँ चाहिँ पश्चिम बस्नुहुन्छ, तपाईँ श्रीमान हुनुहुन्छ, तपाईँ पश्चिम, तपाईँको श्रीमती पूर्व बस्नुहुन्छ, जागिरको सिलसिलामा भिन्न भिन्न ठाउँमा बस्ने स्थिति पनि बन्छ। र अधिकांशको स्थितिमा विवाह अगाडि विदेश यात्रा भएन भने पनि विवाह पश्चात विदेश यात्रा हुन्छ। अब चतुर्थ दृष्टिले एक दुई तिन चार चतुर्थ दृष्टिले चाहिँ पराक्रम भावमा देख्छ, नीच राशिमा चाहिँ देख्ने भएका भाइ बहिनीसँगको सम्बन्धलाई खराब गरिदिन्छ, हिम्मत आँट साहस त वृद्धि गर्छ, तपाईँले नचाहिने क्षेत्रमा चाहिँ रिक्स उठाउनुहुन्छ, नदेखाउनु पर्ने ठाउँमा साहस देखाउनुहुन्छ, जुन चाहिँ तपाईँको लागि राम्रो मानिँदैन। अब तपाईँको द्वादश स्थानमा बसेको मङ्गल ग्रहले छैटौँ स्थानमा देख्छ सप्तम दृष्टिले, यदि तपाईँले यस्तो स्थितिमा धन अर्थात् पैसा तपाईँले अर्कालाई दिनुभयो भने तपाईँको पैसा फस्छ, तपाईँले पैसा दिनु हुँदैन। तपाईँलाई शत्रु परास्त गर्न त सहयोग गर्छ, तपाईँ शत्रु हन्ता त बन्नुहुन्छ, तर पैसा फस्छ। त्यही कारणले गर्दा यदि यस्तो स्थिति छ भने तपाईँले बिर्सेर पनि पैसा दिनु हुँदैन। पैसा दिनु पऱ्यो यदि भने तपाईँले के सम्झेर दिनु पऱ्यो, मलाई यो पैसा नभए पनि हुन्छ, नउठे पनि केही छैन भनेर दिनु पऱ्यो। र यदि तपाईँ वृषभ लग्नको हुनुहुन्छ र तपाईँको द्वादश भावमा मङ्गल छ यदि भने चाहिँ यसको अष्टम दृष्टि चाहिँ सप्तम भावमा पर्छ, जुन आफ्नै चाहिँ राशिमा पर्छ, दाम्पत्य जीवनका लागि ठिकठाकै रहन्छ, जीवनसाथीलाई चाहिँ यसले हानि गर्दैन, दाम्पत्य जीवनमा चाहिँ सुख नै दिन्छ, र तपाईँको आफ्नो मामलामा चाहिँ व्यापार व्यवसायका लागि चाहिँ यो स्थिति श्रेष्ठ रहन्छ। पक्कै पनि साथीहरू, मैले आजको यो व्यवसायमा तपाईँहरूको बिचमा चाहिँ सामान्यतः
तपाईँको वृष लग्नको कुण्डली छ भने तपाईँलाई माङ्गलिक हुनुहुन्छ यदि भने तपाईँलाई कस्तो फल मिल्छ भन्ने सन्दर्भमा जानकारी दिएँ। यही नै मैले दिएको फल नै अन्तिम सत्य चाहिँ होइन, किनकि जन्म कुण्डलीको पूर्ण रूपमा विश्लेषण गर्न 9वटा ग्रह 27 नक्षत्र 12 राशि सबैलाई जोडेर फलादेश गर्नुपर्छ। कुन ग्रह कसको नक्षत्रमा बसेको छ सो कुरालाई जोडेर फलादेश गर्नुपर्ने हुन्छ। सामान्य त तपाईँलाई माङ्गलिक भएको कारण के कस्तो फल मिल्छ भन्ने कुराको जानकारी दिएको छु। योबाट पक्कै पनि तपाईँको लागि केही न केही चिजको लाभ हुनेछ भन्ने कुराको आशा लिएको छु। यदि तपाईँ माङ्गलिक हुनुहुन्छ भने पहिलो कुरा माङ्गलिक हुनुहुन्छ माङ्गलिकसँगै विवाह गर्नुहोस्, एक नम्बर कुरा पाउनुहुन्छ मिल्छ भने। दुई नम्बर कुरा मिल्दैन यदि भने तपाईँ जब माङ्गलिक हुनुहुन्छ नि माङ्गलिक भइसकेपछि विवाह गर्नुभन्दा अगाडि कुण्डलीको मिलान अनिवार्य गर्नुहोस्, किनकि तपाईँले आफ्नो जीवनकालमा जतिसुकै धन सम्पदा आर्जन गरे तापनि दाम्पत्य जीवनको सुख मिलेन भने तपाईँको जीवन नरक तुल्य हुन्छ। तिन नम्बर कुरा तपाईँ माङ्गलिक हुनुहुन्छ भने मङ्गल दोषको शान्ति गराउनुहोस्, शान्ति गराएर विवाह गर्नुहोस् ताकि तपाईँको दाम्पत्य जीवन सुखद रहोस् र तपाईँको लागि लाभप्रद रहोस्। पक्कै पनि साथीहरू मैले आजको यो विषयमा प्रस्तुत गरेको सामग्री दिई तपाईँलाई मन परेको खण्डमा आशा छ लाइक गर्नुहुनेछ। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा अधिकारी सुयोग 907@gmail.com गई सम्पर्क गर्न सक्नुहुन्छ। www.tantrajyotish.com गई सम्पर्क गर्न सक्नुहुन्छ भने तपाईँ मसँग प्रत्यक्ष रूपमा च्याटमा कुराकानी गर्न चाहनुहुन्छ भने तपाईँले ज्योतिष सुयोग अधिकारीको पेजलाई फेसबुक पेजलाई लाइक गरी तपाईँले सो पेज मार्फत मलाई च्याटमा कुरा गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।